लगातार को वर्षा पछि आएको बाढी पहिरो को डोटी में 15 जना को ज्यान गएको छ। वर्षा सँगै बाढी पहिरो में परेर 12 जना घाइते भएका छन् भने संचार सम्पर्क र विद्युत समेत विच्छेद भएको छ। अहिलेसम्म के कति क्षति भयो यकिन विवरण अझै आउन सकेको छैन। एक रिपोर्ट। वर्षासँगै आएको बाढी पहिरोमा परेर डोटीको साइल गाउँपालिकामा 7 जना, जोराइल गाउँपालिकामा 6 जना, बोगटान फुटसिल गाउँपालिकामा 1 जना र शिखर नगरपालिकामा 1 जनाको ज्यान गएको छ। यस्तै विभिन्न क्षेत्रमा 8 जना घाइते भएका छन्। सेती नदीको आसपासका क्षेत्रका बस्तीहरूमा बाढी पस्दा घर र खेतीयोगी जमिन बगेको छ। घर र खेतबारी बगाएपछि विस्थापित भएका पीडितहरू सरकारी राहतको पर्खाइमा छन्। प्रहरीले डोटीमा बाढी पहिरोबाट भएको क्षतिको प्रारम्भिक विवरण समेत सार्वजनिक गरेको छ। जस अनुसार ज्यान गुमाउनेहरूमा साइल गाउँपालिका 6 का 14 वर्षीय सागर कुञ्जेडा र 11 वर्षीय आशिष कुञ्जेडा रहेका छन्। यस्तै सोही गाउँपालिका 1 का 74 वर्षीय वीरे रोकाया, वार्ड नम्बर 5 का 58 वर्षीय लहरी लुहार, 58 वर्षीय हिरुवा लुहार र 75 वर्षीय देव डुम्रेल रहेका छन्। यस्तै वडा नम्बर 4 का 26 वर्षीय जङ्ग विस्तली समेत ज्यान गुमाएका छन्। जिल्लाको जोराइल गाउँपालिका 3 का 73 वर्षीय जोगी सार्की, 61 वर्षीय जुपरी सार्की, वडा नम्बर 4 का शेरबहादुर बिका, मोहन बिका, पवित्रा बिका र वार्ड नम्बर 1 का सचिन बिका, शिखर नगरपालिका 11 की 35 वर्षीय मन्दरा बलायर र बोगटान फुटसिल गाउँपालिका 5 का चन्द्रा नेपालीको समेत बाढी पहिरोमा परेर मृत्यु भएको छ। बाढी पहिरोमा गम्भीर घाइते भएकाहरूको हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि विभिन्न अस्पतालमा पठाइएको छ। आपतकालीन जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्यो। यसमा जिल्लाभित्र भएको सबै क्षतिहरूको यकिन विवरण लिने, तत्काल चाहिँ नि राहत उद्धारका कार्यहरूमा जुट्ने र यो जुन भौतिक पूर्वाधारको क्षति भएको छ त्यसलाई पनि प्राथमिकताको साथ सडक सञ्जालहरूमा जान जान चाहिँ नि नोक्सानी भएको छ त्यसले चाहिँ नि पुनर्निर्माण गर्ने, पहिरोहरू गएको ठाउँमा सफा गर्ने भन्ने कुरा पनि मुख्यतः चाहिँ नि भएको छ। बर्सातका कारण जिल्लामा सोमबारदेखि अवरुद्ध भएको विद्युत अझै सुचारु हुन सकेको छैन। एनसेल बाहेक सबै सञ्चार माध्यमहरू पनि बन्द भएका छन्। तर हिजो आज झरी रोकिएसँगै बिस्तारै जनजीवन सामान्यतर्फ उन्मुकुँदैछ। जिल्लामा बाढी पहिरोले धेरै क्षति पुर्याएको हुँदा पीडितहरूलाई यथाशीघ्र राहत उपलब्ध गराउन तिनै तहको सरकारले तत्काल कदम चाल्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि डोटीबाट टिभी जर्नलिस्ट दिलबहादुर सिंहको रिपोर्ट।